मुकुन्द घिमिरे भन्ने व्यक्ति त म हुँ। वर्षौँदेखि म आफ्नै ताल सुरमा हिँडेको छु। अरूका अनुशासनहरू मैले पालना गरेको छैन, मैले आफ्ना बेग्लै अनुशासनहरू बनाएको छु। अहिलेको स्थापित राज्य व्यवस्थाका नियमहरू मानेको छुइनँ, नयाँ नियम बनाउन मलाई रहर छ। परिवर्तनको एजेन्डा मसँग छन्, रहर मात्रै छैन, मसँग पदमा पुग्ने कुर्सीमा बस्ने रहर मात्रै मसँग छैन। अब इतिहासमा विद्रोह छ मेरो, महेन्द्रमाला राजा महाराजाले झुट्टा पढाए, जित्नेले लेख्छ इतिहास, महेन्द्रले लेखे महेन्द्रमाला, ऐना जस्ता किताब पढियो, ऐनाले उल्टो देखाउँदो रहेछ, दाहिने काना देब्रे देखाउँदो रहेछ, ट्र्याक्टरले खेत जोत्ने, हेलिकप्टरले बिउ छर्ने स्थिति हुनुपर्छ मधेसमा, मधेसको चारकोसे झाडी हरियो वन नेपालको धन, महाराजको धन्दा, भरिला पेट हँसिला मुख मुकुन्दाईका जनता भनेको छु मैले। मधेसको चारकोसे झाडी पनि खरानी बन्नुपर्छ। हामीलाई अहिले बाघ भालु सर्प हात्ती पाल्ने फुर्सद छैन, जनता पाल्न सकेनौँ हामीले। हाम्रा देशका जनता मान्दरसरी सिमाना पार गरेर भारत साउदी कतार दुबई गएर चाहिँ नि गुजारा चलाउनु परेको छ। सभ्यता त दुनियाँमा छ, त यहाँ आउँछ अनिवार्य छ, विकास दुनियाँमा छ, रेल दुनियाँमा छ। विश्वका हलीहरूले आफ्नो माटो जोतेर फुरुरु माटै माटो बनाइसके, नेपालमा एउटा गतिलो हली नहुँदा यहाँ राटो रहेको छ। राजनीतिक, आर्थिक, ऐतिहासिक यी विभिन्न राटाहरू भत्काउने हलीको रूपमा म आइपुगेको हुँ। मेरो दर्शन त यहाँ लागू हुन्छ हुन्छ, त्यसको राजनीतिक भौतिक अगुवाई पनि गर्ने मान्छे मुकुन्द घिमिरे भन्ने नै नागरिक हुनुपर्छ भने त्यति बेला दुनियाँले आफ्नो इज्जतका लागि मलाई पनि सिँगारेर अघि लाउनेछ। मलाई झुकाएर मार्न सकिन्छ र एजेन्डा टुक्रो पार्न सकिन्छ, एकै दाउरामा मर्छु। अब एउटा रात पर्छ जसरी भने पनि त्यो रातभरिमा मुकुन्दे भने चल्लोलाई कुनै स्यालले खाएन भने बिहान म बाँच्छु र नयाँ उज्यालो हुन्छ, फेरि अर्को आन्दोलन हुन्छ।